हाई एभ्रिवान, फेरि पनि स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियो नयाँ क्लासमा। आज हामी सिक्नेछौँ अंग्रेजीमा प्रश्न उत्तर गर्न। है त इंग्लिश कन्भर्सेसन पार्ट 3, पार्ट 1 र पार्ट 2 अलरेडी नै राखिसकेको छु मैले च्यानलमा, तपाईहरु गएर हेर्नु होला। है त आज हामी त्यस्ता बेसिक सेन्टेन्सहरु चाहिँ सिक्नेछौँ जुन हामी दैनिक रूपमा नै बोल्ने गर्नुहुन्छ। है तपाईहरु पनि यस्ता सेन्टेन्सहरु चाहिँ बोल्ने प्रयास गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। तपाई जति प्र्याक्टिस गर्नुहुन्छ तपाईलाई यस्ता सेन्टेन्सहरु याद गर्न एकदमै सजिलो हुन्छ। है त आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। लेट्स बिगिन। के तपाईलाई उहाँको नाम याद छ अथवा के तिमीलाई उसको नाम याद छ भन्न यदि कसैलाई सोध्नु पर्यो भने हामी इंग्लिशमा सोध्न सक्छौं, डु यु रिमेम्बर हिज नेम? Do you remember his name? जवाबमा चाहिँ के दिने त? यदि तपाईलाई मलाई उहाँको नाम याद छैन अथवा मलाई उसको नाम याद छैन भन्नु पर्यो भने I don't remember his name. I don't remember his name. अर्को, मैले उसको नाम बिर्सिएँ। I forgot his name. I forgot his name. अथवा मैले उसको नामै भुले भन्नु पर्यो भने चाहिँ I forgot his name. I forgot his name. अब नाम त याद छैन, अनुहार याद छ भन्न सोध्नु पर्यो। Do you remember his face? के तिमीलाई उसको अनुहार याद छ? Do you remember his face? प्राय बोल्छौ नि, हैन? नाम नभने फेस त थाहा छ होला नि भनेर, हैन? यदि तपाईलाई थाहा छ भने चाहिँ के भन्ने सर्टकटमा भन्न सकिन्छ, yes I do. मलाई थाहा छ भन्नु पर्यो भने चाहिँ yes I do. यदि थाहा छैन भने चाहिँ no I don't. है त तिमी भोलि के गर्दै छौ? What are you doing tomorrow? What are you doing tomorrow? तिमी भोलि के गर्दै छौ भन्न सोध्नु पर्यो। यस्तो कलेजहरुको बिदा हुँदाखेरि चाहिँ भोलि तिमी के गर्छौ भनिन्छ नि, त्यतिबेला चाहिँ हामी यसरी सोध्ने। है त केही पनि नै, मैले केही गर्दिन भोलि, केही त्यस्तो प्लान छैन भन्नु पर्यो भने चाहिँ नथिङ। सिम्पल जवाब दिन सक्छौं हामी, नथिङ, केही पनि नै, भोलि मैले केही गर्दै छैन, हैन, नथिङ। भोलि तपाई कहाँ जाँदै हुनुहुन्छ अथवा भोलि तिमी कहाँ जाँदै छौ? Where are you going tomorrow? Where are you going tomorrow? भोलि तपाई कहाँ जाँदै हुनुहुन्छ? भोलि म कतै जाँदिन, भोलि म कतै जान्न, हैन भन्नु पर्यो भने चाहिँ इंग्लिशमा कसरी भन्ने? Tomorrow I am going nowhere. Tomorrow I am going nowhere. अथवा तपाईले यो पनि भन्न सक्नुहुन्छ, Tomorrow I am not going anywhere. Tomorrow I am not going anywhere. भोलि म कतै जाँदिन। तिमीलाई कसले धक्का दियो? तिमीलाई कसले धकेल्यो? Who pushed you? Who pushed you? तिमीलाई कसले धक्का दियो? भिडभाडमा हुन्छ नि धक्का दिने काम चाहिँ, हैन? धकेल्यो पनि भन्न सक्छौ। मलाई रोहनले धकेल्यो अथवा रोहनले मलाई धक्का दियो। रोहन pushed me. रोहन pushed me. रोहनले मलाई धक्का दियो। रोहन pushed me. तिमी मलाई चिन्छौ भन्न सोध्नु पर्यो कसैलाई। जस्तो भेट भएको बेलामा चाहिँ तिमी मलाई चिन्छौ भन्न सोध्नु पर्यो। Do you know me? Do you know me? म तिमीलाई चिन्छु। म तिमीलाई चिन्छु भन्नु पर्यो। Yes I know you. अथवा तपाईले I know you पनि भन्न सकिन्छ। है त म तिमीलाई चिन्छु। I know you. I know you. चिन्न त चिन्छु तर कसरी चिन्छौ भन्न सोध्दाखेरि चाहिँ के भन्ने? How do you know me? तिमी मलाई कसरी चिन्छौ? हैन, कसरी चिन्छौ त तिमी मलाई? How do you know me? How do you know me? मेरो भाइले मलाई तिम्रो बारेमा बताए अथवा भनेको थिए, त्यही भएर मैले चिन्छु भनिन्छ नि सामान्य बोलचालमा, हैन? My brother told me about you. मलाई मेरो भाइले बताए तिम्रो बारेमा। है त My brother told me about you. के तिमी उसलाई चिन्छौ? Do you know her?
डु यु नो हर अथवा तिमी केटो मान्छेलाई कुरा गर्नु पर्यो भने चाहिँ के भने डु यु नो हिम केटीको लागि चाहिँ हर केटीको लागि चाहिँ हिम है त डु यु नो हिम म उसलाई चिन्छु आई नो हर यस आई नो हर अथवा आई नो हर यदि केटो मान्छेलाई भन्नु पर्यो भने चाहिँ यस आई नो हिम म उसलाई चिन्छु आई नो हिम अथवा आई नो हर के म तिमीलाई चिन्छु डु आई नो यु के म तिमीलाई चिन्छु डु आई नो यु डु आई नो यु तिमी मलाई चिन्दैनौ तर मलाई थाहा छ तिमी को हो यो पनि भनिन्छ नि हैन पहिला पहिला हामी कोही मान्छेलाई देख्दाखेरि चाहिँ नचिन्ने हुन्छ पछि उनीहरूले चाहिँ चिनिरहेको हुन्छ नि हैन यु डोन्ट नो मी बट आई नो हु यु आर यु डोन्ट नो मी बट आई नो हु यु आर तिमी मलाई त चिन्दैनौ तर मलाई थाहा छ तिमी को हो है त के उसले तपाईलाई चिन्छ डज सी नो यु डज सी नो यु के उसले तपाईलाई चिन्छ त डज सी नो यु तपाईलाई उसले चिन्छ उनले चिन्छिन् हैन हो उसले तपाईलाई चिन्छ यस सी नोज यु अथवा यो उनले तिमीलाई चिन्छिन् हैन सी नोज यु यस सी नोज यु के तपाई मलाई चिन्नुहुन्छ म को हुँ डु यु नो मी हु आई एम के तपाई मलाई चिन्नुहुन्छ म को हुँ डु यु नो मी हु आई एम डु यु नो मी हु आई एम मलाई थाहा छ तपाई को हुनुहुन्छ आई नो हु यु आर आई नो हु यु आर मलाई थाहा छ तपाई को हो भनेर भन्दाखेरि चाहिँ आई नो हु यु आर के तिमी मलाई सम्झिन्छौ तिमी मलाई याद गर्छौ सोध्नु पर्यो डु यु रिमेम्बर मी डु यु रिमेम्बर मी के तिमी मलाई सम्झिन्छौ याद गर्छौ हैन डु यु रिमेम्बर मी म तपाईलाई सम्झन्छु म तपाईलाई सम्झन्छु भन्नु पर्यो भने चाहिँ यस आई रिमेम्बर यु अथवा म तपाईलाई सम्झन्छु याद गर्छु भन्नु पर्यो भने पनि आई रिमेम्बर यु मलाई माफ गर्नु मलाई तिमी याद छैन आई एम सरी आई डोन्ट रिमेम्बर यु म तिमीलाई सम्झिन्न अथवा याद गर्दिन याद छैन भन्नु पर्यो भने चाहिँ त्यसरी जवाफ दिने है त यो मोबाइल कसको हो हुज मोबाइल इज दिस हुज मोबाइल इज दिस यो मोबाइल कसको हो हुज मोबाइल इज दिस यो मेरो मोबाइल हो इट्स माई मोबाइल इट्स माई मोबाइल यो मेरो मोबाइल हो इट्स माई मोबाइल तपाईका बालबच्चा कति छन् भन्दा सोध्नु पर्यो साथीभाइ तपाईको छुटेको साथीसँग भेट्नुहुन्छ भने चाहिँ बालबच्चा छोराछोरी कति छन् हैन हाउ मेनी चिल्ड्रेन डु यु ह्याभ हाउ मेनी चिल्ड्रेन डु यु ह्याभ मेरा 3 बच्चा छन् आई ह्याभ 3 किड्स आई ह्याभ 3 किड्स अथवा तपाईका जति बच्चा छन् तपाईले त्यसरी आई ह्याभ अनि कति छन् त्यो भन्ने है त आई ह्याभ 3 किड्स तपाई फेरि कहिले भेट्नुहुन्छ when will you meet again when will you meet again तपाई फेरि कहिले भेट्नुहुन्छ त मिल्नुहुन्छ हैन भेट्नुहुन्छ when will you meet you again म तपाईलाई छिट्टै भेट्ने छु I will meet you soon I will meet you soon म तपाईलाई छिट्टै भेट्ने छु I will meet you soon तपाईले यहाँ कहिलेदेखि काम गर्दै हुनुहुन्छ अथवा तपाईले काम गर्नलाई कति भयो भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्ने How long have you been working here? How long have you been working here? म यहाँ काम गरिरहेको 2 वर्ष भयो I have been working here for 2 years. I have been working here for 2 years. 2 वर्ष भयो मैले यहाँ काम गर्न लागो है त